त्यसपछि ओलिगोपोली भित्र कसरी प्राइसिङ हुन्छ भन्ने कुरा हामीले कार्टेल पढ्यौं कि पढेनौं के छ बाबुराम हामीले यो मोडल पढ्यौं यो डायग्राम वाला याद छ पढ्यौं सर यो कार्टेल भनेर पढ्यो हैन त्यो दुईटाको एमसी एमआर र एमसी इक्वल गरेर गर्ने हजुर हो यो एमसी 1 र एमसी 12 हो गुड यहाँसम्म पढिएछ अब यो लिडरशिप मोडल पढ्नुपर्छ आज किङ डिमान्ड कर्भ पढ्नुपर्छ यो टपिक अब यो थ्योरिटिकल टपिक यसको अर्को क्लाससम्म लाग्ला त्यसपछि दुईटा क्लासमा न्यूमेरिकल्सहरु लाग्छ लगभग सकिन आँटो अब अलिक टाइम त लाग्छ त्यही पनि एमआइएस ल अब यो प्राइस लिडरशिप मोडल भन्ने छ के यो अब स्टार्ट गर्छु ल लिडरशिप मोडल भनेर प्राइस लिडरशिप मोडल अब यो मोडल भित्र चाहिँ फर्म्सहरुको एग्रीमेन्टकै बारेमा हामी कुरा गर्छौं अब यो लिडरशिप मोडल भित्रको बेसिक कन्सेप्ट के हो त भन्दा नि एउटा फर्म चाहिँ तपाईको के हुन्छ भन्दा वान फर्म हैन त भनेको चाहिँ लिडर हुन्छ यो लिडरले के गर्छ भन्दा सेट्स कमन प्राइस हैन यसले कमन प्राइस सेट गर्दिने अनि यसले सेट गरेको कमन प्राइसलाई चाहिँ हैन त के को बेसिसमा गर्छ भन्दा अन द बेसिस अफ इट्स इक्विलिब्रियम आफ्नो इक्विलिब्रियमको आधारबाट उसले प्राइस सेट गर्छ है अनि उसले सेट गरेको जुन प्राइस छ इक्विलिब्रियमको प्राइस भनेको उसले एमसी इज इक्वल टु के गर्छ त एमआर गर्छ क्या एग्रीमेन्ट त्यस्तो हुन्छ अनि अदर फर्म्स हैन अरु फर्म्सहरु भनेको चाहिँ तपाईको के हुन्छन् त प्राइस फलोवर्स हुन्छन् एउटा लिडर भएपछि अरु सबै फलोवर्स हुनु पर्यो फलोवर्सहरुको काम के हो त भन्दा दे फलो द प्राइस सेट बाइ लिडर फर्म हैन लिडर फर्मले सेट गरेको प्राइसमा उनीहरुले आउटपुट सेल गर्छन् अनि त्यसपछि यो फलोवर्स फर्म्सहरुले चाहिँ हेर त फलो द प्राइस सेट बाइ लिडर फर्म तर यो फलोवर्सहरु चाहिँ के हुन्छन् भन्दा दे आर इन नन इक्विलिब्रियम पोजिसन किनकि लिडरले आफ्नो इक्विलिब्रियममा सेट गरेको प्राइसमा चाहिँ तपाईको फलोवर फर्म्सहरु चाहिँ हेर त नन इक्विलिब्रियम पोजिसनमा हुन्छन् नन इक्विलिब्रियम भनेको दे आर नट एबल टु म्याक्सिमाइज प्रॉफिट बट सर्टेन अमाउन्ट अफ प्रॉफिट इज हेर त एटेन्ड के केही न केही प्रॉफिटहरु चाहिँ कमाउँछन् तर इक्विलिब्रियममा जति प्रॉफिट हुनुपर्ने हो त्यति प्रॉफिट चाहिँ यिनीहरुको हुँदैन यस्तो हुन्छ यसको बेसिक कन्सेप्ट ल अब यही कन्सेप्टसँग रिलेटेड भएर अब हामीले दुईटा मोडल्सहरु पढ्नुपर्ने हुन्छ यसमा सरी दुईटा भनेपछि एउटा लिडरशिप बाइ डोमिनेन्ट फर्म भनेर छ क्या अब है डोमिनेन्ट फर्मको प्राइस लिडरशिप मोडल अब यसभित्र के हुन्छ भन्दाखेरि द फर्म व्हिच हैज कन्सिडरेबल अर सब्स्टेन्शियल मार्केट शेयर एज कम्पेयर्ड टु अदर फर्म्स इज टर्म एज डोमिनेन्ट फर्म कहिलेकाहीँ यो डोमिनेन्ट फर्मलाई चाहिँ हामी लार्ज फर्म पनि भन्छौं क्या मार्केटमा हेर्दा तपाईको धेरै कम्पनीजहरु होलान् तर एउटै कम्पनीले चाहिँ मार्केटमा सबभन्दा बढी आउटपुट सेल गरिरहेको छ भने त्यो सबभन्दा बढी आउटपुट सेल गर्ने कम्पनी के हुन्छ त डोमिनेन्ट फर्म हुन्छ र यो मोडल भित्र हामीले के एज्युम गर्यौं भन्दा द डोमिनेन्ट फर्म विल बी द प्राइस लिडर भनेर सपोज गर्यौं द डोमिनेन्ट फर्म वर्क्स एज अ प्राइस लिडर एन्ड अल अदर स्मल फर्म्स वर्क एज प्राइस फलोवर्स र प्राइस फलोवर्स हुने हुनाले देयर बिहेभियर हैन त इज सिमिलर टु द्याट अफ फर्म्स अन्डर पर्फेक्ट कम्पिटिसन जस्तो पर्फेक्ट कम्पिटिसनमा पनि सबै अल फर्म्सहरु के हुन्छन् त भन्दा दे आर प्राइस टेकर्स भनेर पढेका छौं हैन मार्केटले डिटरमाइन गरेकै प्राइसमा सबै कम्पनीजले आउटपुट सेल गर्छन् यो मोडल भित्र पनि लिडरले सेट गरेको प्राइसमा सबै फलोवर फर्म्सहरुले हैन त प्राइस टेकरको रोल प्ले गर्ने हुनाले फलोवर फर्म्सहरुको बिहेभियर पर्फेक्ट कम्पिटिसन भित्रको फर्म्सहरुको जस्तो हुन्छ त्यही भएर पर्फेक्ट कम्पिटिसनमा हामीले के पढेका थियौं भन्दा एमसी कर्भ नै कम्पनीको सप्लाई कर्भ हुन्छ भनेर पढेका थियौं हैन
त्यसैले स्मल फर्म्सहरुको सप्लाई कर्भ भनेकै एमसी कर्भ हुन्छ र उनीहरुको इक्विलिब्रियममा एमसी केसँग इक्वल हुन्छ त प्राइससँग हुन्छ के पछि हिसाब गर्ने बेलामा म बताउँला नि अब यो मोडलको मेन थिम भनेकै द लिडर फर्म सेट्स कमन प्राइस अन द बेसिस अफ इट्स इक्विलिब्रियम अघि भनेकै कुरा हो एन्ड द फलोवर स्मल फर्म्स एउटा ठुलो फर्म भएपछि अरू सबै बाँकी रहेका स्मल फर्म्स हुन् हैन त्यसैले स्मल फर्म्सहरु चाहिँ हेरेर तपाईको कस्तो हुन्छन् भन्दाखेरि दे आर इन नन इक्विलिब्रियम पोजिसन अब यो मोडलभित्र एउटा एजम्पसन के राखिएको छ भन्दा द डोमिनेन्ट फर्म इज एज्युम टु हेभ पर्फेक्ट नलेज हैन यो डोमिनेन्ट फर्मलाई चाहिँ मार्केटको डिमान्डको बारेमा र स्मल फर्म्सहरुको सप्लाइङ क्यापेसिटीको बारेमा चाहिँ पर्फेक्ट नलेज हुन्छ भनेर मानिन्छ मार्केटमा विभिन्न प्राइसमा कति कति आउटपुट मार्केटले डिमान्ड गर्छ र स्मल फर्म्सहरुले कति कति सप्लाई गर्छ भन्ने बारेमा इन्फर्मेसन कोसँग हुन्छ त डोमिनेन्ट फर्मसँग हुन्छ On the basis of this information, the dominant firm derives its individual demand by deducting the supply of small firms from the market demand at different prices. That is, leaders demand भनेर यो हामीले डोमिनेन्ट फर्मको डिमान्डलाई डिएल भनेर सपोज गर्यौं लिडरको डिमान्ड भनेको टोटल मार्केटको डिमान्ड माइनस स्मल फर्मको के त सप्लाई जस्तो 1000 मार्केटको डिमान्ड छ स्मल फर्मले 400 युनिट सप्लाई गर्छ भने लिडरको डिमान्ड कति हुने रहेछ त भन्दा यो सब्ट्र्याक्ट गर्दा 600 भन्दा पाइयो नि त हो यो तरिकाले लिडरको डिमान्ड कर्भ आउँछ अनि लिडरको डिमान्ड कर्भ भएपछि लिडरको एमआर कर्भ हुन्छ एमआर सँग के इक्वल पार्ने त एमसी अनि उले प्राइस सेट गर्छ त्यही प्राइसलाई चाहिँ फलोअर्सहरुले पनि के गर्छन् त स्मल फर्म्सहरुले पनि त्यही प्राइसलाई फलो गर्छन् भन्ने यो मोडलको एग्रीमेन्ट यस्तो हुन्छ अब यही कन्सेप्टलाई हैन त हामीले पछि म्याथमेटिकल्ली पनि युज गरेका हुन्छौं र अहिले चाहिँ हामी यसलाई डायग्रामेटिकल्ली यसरी हेर्छौं अब यो फिगर कसरी बनाऊ भन्ने कुरालाई बुझ्नको निम्ति हैन तपाईहरुलाई म फेरि हैन नयाँ उसमा लगाएर देखाउँछु सिम्पलै छ यो फिगर खास गाह्रो त छैन जस्तै हेर्नु है र एकचोटी म यो फिगर बनाउने तरिका सिकाइदिन्छु तपाईहरुलाई जस्तो मैले दुईटा फिगरहरु देखाएको छु एउटा भनेको इन्डस्ट्री भनेर लिएको छु यहाँ र अर्कोतिर चाहिँ मैले के लिएको छु भन्दाखेरि हैन डोमिनेन्ट फर्म भनेर देखाउँछु यतातिर डोमिनेन्ट फर्म अर लार्ज फर्म हैन यो भनेकै लिडर फर्म हो भनेर बुझ्नु पर्यो लिडर फर्म अब यो इन्डस्ट्रीमा एकातिर क्यू छ एकातिर प्राइस छ यो कस्ट रेभिन्यू र प्राइस भनेर राखे मैले डोमिनेन्ट फर्मको लागि अब लिडरलाई के एज्युम गरिएको छ इट नोज द इन्डस्ट्री डिमान्ड कर्भ ले इन्डस्ट्रीको डिमान्ड कर्भ बनाउँछ यसरी डीएम भनेर मार्केट डिमान्ड कर्भ बनाएछ त्यस्तै गरी स्मल फर्म्सहरुले कति कति सप्लाई गर्छन् भन्ने बारेमा पनि यसलाई नलेज छ एउटा स्मल फर्मको सप्लाई कर्भ पनि देखाउँछौं हामी अब यो दुईटा डिमान्ड र सप्लाई कर्भको आधारबाट हामी लिडरको के गर्छौं त भन्दा डिमान्ड कर्भ बनाउँछौं के यहाँ बनाउँदा चाहिँ यो दुईटा कर्भहरु जहाँ इन्टरसेक्ट गरेको छ सपोज पोइन्ट ए मा यहाँबाट स्टार्ट गर्छ उले जस्तो यदि मार्केटमा प्राइस सबभन्दा हाईएस्ट प्राइस P1 भनेर चल्यो भने P1 प्राइस मार्केटमा चल्यो भने यो पोइन्टमा के भेटिन्छ त DM इज इक्वल टु के छ त S एक आपसमा इन्टरसेक्ट गरेको छ नि त त्यही भएर लिडरको डिमान्ड कति हुन्छ त टोटल मार्केटको डिमान्ड माइनस स्मल फर्मको डिमान्ड सरी सप्लाई अनि DM र S इक्वल हुने बित्तिकै यो भ्यालु कति आउँछ त 0 यो पनि 100 यो पनि 100 भयो भने त 100 माइनस 100 कति हुन्छ त 0 हुन्छ त्यसैले इफ द प्रिभेलिङ प्राइस इन द मार्केट वेयर हैन P1 माई डिमान्ड विल बी कति त 0 भन्ने कुरा यही पोइन्ट आयो एउटा कर्भ बनाउनको लागि एक्सट्रिम पोइन्टहरु हामीले खोज्ने हो त्यस्तै गरी यो सप्लाई कर्भले y एक्सिसमा जहाँ टच गरेको छ सपोज इफ द प्राइस वेयर P3 P2 अहिले एकछिनमा आउँछ होला सक्ने यदि मार्केटमा P3 प्राइस चल्यो भने के हुन्छ त यो प्राइसमा त तपाईको स्मल फर्म्सहरुको सप्लाई यो पोइन्टमा टच गर्नु भनेको Q को भ्यालु कति हुने हो त 0 हुने हो त्यसैले यदि मार्केटमा P3 भन्ने प्राइस यदि रन गर्छ भने यो अपरेट गरेको प्राइसमा
टोटल मार्केटमा हेर्नु त अब DM माइनस एस भनेको लिडरको डिमान्ड हो होइन। अब लिडर मार्केटको डिमान्ड 100 छ अरे, स्मल फर्मको सप्लाई चाहिँ ठ्याक्कै 0 भइदियो भने के हुन्छ त? द टोटल मार्केट इज क्याप्चर्ड बाई द लिडर फर्म। त्यही भएर इफ द प्राइस इन द मार्केट इज P3 द टोटल मार्केट डिमान्ड यहाँदेखि यहाँसम्मको होइन त, यो ग्याप यति बराबरको डिमान्ड चाहिँ मेरो हुन्छ भनेर कसले सोच्यो त? लिडरले सोच्यो। अब दुईवटा पोइन्ट आयो नि त, दुईवटा कोअर्डिनेट भएपछि त्यसलाई जोइन गरिदियो भने द्याट विल बी लिडर्स डिमान्ड। यसरी लिडरले आफ्नो डिमान्ड कर्भ बनाउँछ, हाइपोथेटिकल्ली उसले होइन त यो कन्सेप्ट युज गरेर बनाउँछ। अब डिमान्ड कर्भ भइसकेपछि डिमान्ड कर्भको बिलो के हुनु पर्यो त? एमआर कर्भ। एमआर कर्भ देखाइदिने। अनि यो एमआर र एमसी कर्भ लिडरको इक्विलिब्रियममा यहाँ इक्विलिब्रियम भएछ र यो इक्विलिब्रियममा लिडरले कति आउटपुट सप्लाई गर्छ त? सपोज QL र यो आउटपुट सप्लाई गर्दा उसले कति प्राइस चार्ज गर्छ त? माथिसम्म पुग्ने यसरी P2 भनेर प्राइस आयो। त्यसैले मार्केटमा अब लिडरले सेट गरेको प्राइस कति हो त भन्दा P2 हो। अब यही प्राइस मार्केटमा स्मल फर्म्सहरूले फलो गर्छन्, त्यसैले स्मल फर्म्सहरूले पनि P2 प्राइस फलो गर्छन्। अब यो प्राइस फलो गर्दा यो पोइन्ट B यो पोइन्ट C छ भने यहाँदेखि यहाँसम्मको यो आउटपुट कसले सप्लाई गर्यो त? यो स्मल फर्मको सप्लाई कर्भ भनेपछि P2B भनेको इट इज सप्लाई अफ के भनेर बुझ्नु पर्यो त? सप्लाई अफ स्मल फर्म्स होइन, स्मल फर्म्सहरूको सप्लाई कर्भ यो हो। अनि टोटल मार्केटमा यहाँदेखि यहाँसम्म डिमान्ड हुँदा स्मल फर्म्सले चाहिँ यति सप्लाई गर्छ भने यो रिमेनिङ पोर्सन कसको सप्लाई हो त? इट इज लिडर्स सप्लाई भन्न पाइयो यसरी। अब यो डोमिनेन्ट फर्मले यो इक्विलिब्रियममा उसले प्रोफिट म्याक्सिमम त गर्छ, लिडर फर्म हो। त्यही भएर उसको एसी कर्भ देखाउनु पर्यो भने यो प्राइस भन्दा एसी तल लिने एउटा पोइन्ट, एसी कर्भ आफ्नो मनले यसरी घटाउँदै ल्याउने, एमसी कर्भलाई भेटेपछि यो कर्भलाई यसरी बढाइदिने। अब यो पोइन्ट र यो पोइन्ट बिचको ग्याप भनेको के हुन्छ त? यो कम्पनीले डोमिनेन्ट फर्मले इन्जोय गर्ने के हो त? यो म्याक्सिमम प्रोफिट हो। तर फलोवर फर्म्सहरू त कहिले पनि प्रोफिट म्याक्सिमाइजेसनको कन्डिसनमा हुँदैन भनेर पढेका छौँ हामीले। सो दिस इज प्राइस लिडरसिप मोडल। फिगरहरू जानेन भने पनि कन्सेप्ट चाहिँ जान्नु होइन, फिगर एकदमै इम्पोर्टेन्टै हुन्छ भन्ने त छैन। अब त्यसपछि म फेरि त्यही मोडलमै जान्छु। यही फिगर अहिले हामीले हेरेको। अब नन कोलिसिभ ओलिगोपोली भन्ने छ। अब ओलिगोपोलीभित्र हामीले एउटा भनेको फर्म्सहरूको बिचमा एग्रिमेन्ट भयो भने कि त कार्टेलिङ गर्न सक्दा रहेछन्, कि त लिडरसिप मोडल अगाडि बढ्दो रहेछ होइन। तर यदि फर्म्सहरूको बिचमा कुनै किसिमको एग्रिमेन्ट भएन भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा नन कोलिसिभ ओलिगोपोली भन्छौँ। त्यसैले अब फर्म्सहरूको बिचमा एग्रिमेन्ट नभएमा यिनीहरूले इन्डिपेन्डेन्टली प्रोडक्टको प्राइस सेट गरेमा कस्तो तरिकाले यो प्राइसिङ सिस्टम हुन्छ भन्ने कुरालाई बुझ्नको निम्ति अब यो नन कोलिसिभ ओलिगोपोली भन्ने टपिक हेर्छौँ हामी। नन कोलिसिभ ओलिगोपोली, इफ फर्म्स डु नट एग्री अन प्राइसिङ एन्ड आउटपुट डिसिजन्स it is known as non-collusive oligopoly. One of the popular models of this type of oligopoly is kinked demand curve model. Kinked demand curve model भन्छ क्या। किङ्क्ड भनेको के हो त? बाङ्गिएको अवस्था क्या। मैं निक्ला गड्डी लेके रस्ते में एक मोड आया, यो मोडदार अवस्था, यो कर्नर, यो पोजिसनलाई चाहिँ हामी के भन्छौँ? किङ्क भन्छौँ क्या। बेन्डिङ डिमान्ड कर्भ भएको कन्डिसन क्या। डिमान्ड कर्भ एउटै सेपमा नगएर डिमान्ड कर्भ यदि बेन्ड भएर जान्छ भने त्यो बेन्डिङ अवस्थालाई चाहिँ हामी के भन्छौँ? किङ्क भन्छौँ। र डिमान्ड कर्भमा देखिने त्यस्तो खालको किङ्कको यो मोडललाई चाहिँ पपुलरली नन कोलिसिभ ओलिगोपोलीभित्र किङ्क्ड डिमान्ड कर्भ मोडल भनेर बुझ्छौँ। दिस मोडल वाज डेभलप्ड बाई प्रोफेसर पाउल एम स्विजी इन 1939 through the publication of an article, Demand Under Conditions of Oligopoly. It is a type of non-collusive oligopoly होइन, फर्म्सहरूको बिचमा नन एग्रिमेन्ट भएको बेलामा। यो मोडलको मेन थिम के हो त भन्दा इट एक्सप्लेन्स अबाउट द रिजिडिटी इन प्राइस वान्स इट इज डिटर्माइन्ड। प्राइस स्टिकीनेसको बारेमा कुरा गर्छ क्या यसले, स्टिकीनेस इन प्राइस।
लसादार एकचोटि डिटरमाइन भएको प्राइस चाहिँ हत्तपत्त चेन्ज हुँदैन इट इज नट फ्लेक्सिबल इट इज यता रिजिड अर के त स्टिकी भनेर भन्छ क्या Swiggy's model states that firms have no tendency to change the price when there are normal changes in the production cost and economic conditions. इकोनोमिक कन्डिसन्स र कम्पनीको प्रोडक्सन कस्टमा एकदमै माइनर चेन्जेसहरू सामान्य नर्मल चेन्जेसहरू भयो भने त्यो केसमा चाहिँ कम्पनीले प्रोडक्टको प्राइस हत्तपत्त चेन्ज गर्दैन भन्ने यो मोडलको मेन कन्सेप्ट हो दिस मोडल एटेम्प्ट्स टु एक्सप्लेन प्राइस रिजिडिटी इन ओलिगोपोलिस्टिक मार्केट सिचुएसन and price rigidity implies that the price once determined cannot be increased or के त decreased प्राइस बढाउँदा पनि तपाईलाई फाइदा छैन प्राइस घटाउँदा पनि तपाईलाई फाइदा छैन के जस्तो के कारणले गर्दा प्राइस चाहिँ रिजिड हुन्छ त भन्दा वाइ प्राइस इज रिजिड भनेर भन्दा चाहिँ हैन र एकचोटि डिटरमाइन भएको प्राइस किन कम्पनीले हत्तपत्त चेन्ज गर्न चाहदैन भन्दा सपोज कुनै कम्पनीले प्राइस बढाउँछु भनेर सोच्यो भने नि उलाई के थाहा हुन्छ भन्दा मैले प्राइस बढाएँ भने मेरो कम्पिटिटर्सहरूले मलाई फलो गर्दैनन् किनकि त्यसले प्राइस बढाएछ त्यसले प्राइस बढायो भने त्यसको डिमान्ड स्वाट्टै घटेर जान्छ अनि हामीतिर कस्टमर्सहरू आउँछन् हाम्रो मार्केटको डिमान्ड बढ्छ भनेर त्यो आश गर्छन् त्यसैले कुनै एउटा कम्पनीले प्राइस बढायो भने द कम्पनी नोज द्याट हैन र अदर कम्पिटिङ फर्म्स अर अदर राइभल फर्म्स डु नट सपोर्ट इट त्यो कारणले गर्दा यसको डिमान्ड त एकदम सब्स्टेन्सियली घटेर जान्छ स्वाट्टै घटेर जान्छ हैन क्यू घटेर जान्छ किनकि ती कस्टमर्सहरू चाहिँ अर्को प्रोडक्टतिर स्विच गर्न सक्छन् अब सपोज यो कम्पनीले 10% ले प्राइस बढाएको बेलामा यसको डिमान्ड चाहिँ सब्स्टेन्सियली 15% ले डिक्रिज भयो भने यो कम्पनीको टोटल रेभिन्यू के हुन्छ त अब प्राइस बढाउनु उलाई फाइदा हुन्छ कि घाटा हुन्छ त 10% ले उले प्राइस बढाउने काम गर्यो योसँग मल्टिप्लाई गरेको कुरा चाहिँ 15% ले घटिरहेको छ भने ओभरअल रूपमा टोटल रेभिन्यू के हुन्छ त घटेर जान्छ त्यही कारणले गर्दा कम्पनीले एकपल्ट डिटरमाइन भएको प्राइसलाई हत्तपत्त बढाउन चाहदैन किनकि टिआर त अल्टिमेटली के भएर जान्छ त घटेर जान्छ अब प्राइसको कम्पेरिजनमा डिमान्डमा ठुलो चेन्ज आउँछ भने यस्तो खालको डिमान्डलाई हामीले इलास्टिसिटीमा के पढ्यौं इलास्टिक डिमान्ड भनेर पढेका छौं र यो इलास्टिक डिमान्ड भएको बेलामा हाम्रो डिमान्ड कर्भ कस्तो बनाउनु पर्छ त फ्ल्याटर नेचरको बनाउनु पर्छ फ्ल्याट अलिक जस्तो यतातिर क्यू छ यतातिर पी छ हराकिलो भनेको अलिक ओरिजिनबाट टाढा टाढा भएको कर्भ हैन यो फ्ल्याटर नेचरको बनाउँदाखेरि हेर्नु त यहाँ प्राइस बढाएको छ क्वान्टिटी के भएको छ घटेको छ तर प्राइसमा जुन ठुलो चेन्ज सानो चेन्ज छ त्यो भन्दा क्वान्टिटीमा आउने चेन्ज के भयो त ठुलो हो त्यही भएर यति बेला इट इज नट बेनिफिशियल अर प्रोफिटेबल फर द फर्म टु इन्क्रिज प्राइस इन्क्रिज गर्यो भने डिमान्ड स्वाट्टै घट्छ यसले कम्पनीको टोटल रेभिन्यूलाई के गर्दो रहेछ त घटाउँदो रहेछ जब मेरो प्राइस बढाउने स्ट्र्याटेजीले मेरो टोटल रेभिन्यू नै घटाउँछ भने आई थिंक इट्स नट बेटर फर मी टु इन्क्रिज प्राइस भन्ने कुरा कसले रियलाइज गरेको हुन्छ त यो फर्मले हरेक फर्मले रियलाइज गरेका हुन्छन् यसैले प्राइस बढ्दैन रिजिड हुनको लागि न त प्राइस बढ्नु पर्यो न त घट्नु पर्यो नि त अर्को लजिक भनेको यदि प्राइस घटायो भने के हुन्छ त अब यहाँ कारणहरू मैले राखिदिएको छु बट आई एम जस्ट वान्टिङ टु सो देम ल यसरी देखाइदिन खोजेको एकचोटि सरले यति बुझेपछि अन्त थ्योरी बुझिहालिन्छ नि त्यही कुराहरू यहाँ भनेकै कुरा लेखेको हो क्या त्यहाँ प्राइस सपोज घटायो अरे 10% के अब सपोज उस्तै प्रोडक्सन गर्ने कम्पनीहरूमा एउटा कम्पनीले प्राइस घटायो भने के हुन्छ त यसको इम्प्याक्ट कुनै कम्पनीले प्राइस घटायो भने अरू कम्पनीको मनमा चिसो पस्छ कि पस्दैन ला त्यसले प्राइस घटायो ल अफ डिमान्ड अनुसार त्यसको डिमान्ड बढ्छ त्यसको डिमान्ड बढ्नु भनेको कस्टमरहरू हामीबाट उतातिर जानु हो त्यही भएर हामीले पनि सँगसँगै प्राइस घटाउनु पर्छ भन्ने कुरा सबै कम्पनीले बुझ्छन् त्यसैले कुनै कम्पनीले प्राइस घटायो भने उनले मात्रै हैन त प्राइस घटाउँदाखेरि सबै कम्पनीले सँगसँगै प्राइस घटाइदिने हुनाले डिमान्ड त बढ्छ तर बिचारा उसको मात्र बढ्न पाउँदैन घरेले मात्र उसको डिमान्ड बढ्छ नेग्लिजिबल अमाउन्टले मात्र उसको डिमान्ड बढ्छ किनकि सबैले प्राइस घटाएपछि सबैको डिमान्ड त डिस्ट्रिब्युटेड भयो नि त त्यही भएर डिमान्ड बढ्न त बढ्छ तर जतिले प्राइस घटाउनु भएको छ त्योभन्दा कमले मात्रै तपाईँको डिमान्ड बढ्यो भनेपछि टिआर फेरि के हुन्छ त पी इन्टु क्यू प्राइस 10% ले घटाउनु भयो क्यू चाहिँ तपाईँको 2% ले मात्र इन्क्रिज भयो भनेपछि तपाईँलाई फेरि प्रोफिटेबल भयो त यसले फेरि टिआर के गर्छ त घटाउँछ त्यसैले नाइदर प्राइस इन्क्रिज तपाईँको लागि बेटर डिसिजन भयो नोर प्राइस फल
अब प्राइसको कम्पेरिजनमा डिमान्डमा सानो चेन्ज आएको हुनाले यति बेला हाम्रो डिमान्ड के हुन्छ त इनइलास्टिक डिमान्ड हुन्छ। र डिमान्ड इनइलास्टिक भएको बेलामा तपाईँले कर्भ कस्तो बनाउनुपर्छ त स्टिपर नेचरको अलिक भिरालो खालको होइन अलिक यस्तो भएर गएको बनाउने ताकि यसले चाहिँ तपाईँको प्राइस घटाउँदाखेरि डिमान्ड के भएको देखिन्छ बढेको तर डिमान्ड कमले मात्र बढेको देखिन्छ। यसरी कति किसिमको डिमान्ड कर्भ आयो त यहाँ एउटा प्राइस बढाउँछु भन्दा फ्ल्याटर डिमान्ड कर्भ र प्राइस घटाउँछु भन्दा के त स्टिपर डिमान्ड कर्भ। यस्तो हो के कुरो। अब यही कन्सेप्टलाई लिएर अब यसको म तपाईँहरूलाई डायग्रामबाट देखाउँछु है त। यही कुरा हो कुरो चाहिँ होइन यहाँ भएका स्लाइडहरूमा त्यही कुरालाई चाहिँ अब लिएर फेरि तपाईँहरूलाई एउटा डायग्रामबाट यसलाई क्लियर पार्न चाहन्छु। ओके म यहाँ देखाउँछु फेरि। अब हेर्नुहोस् है त यसको किङ्ड डिमान्ड कर्भ मोडलको त्यो बेसिक कन्सेप्टको ओहो के हो यो त अप्सन दिँदैन त यसले डिलिट गर्ने। एउटा क्यू छ यतातिर मैले कस्ट रेभिन्यू र प्राइस राख्ने एउटा फिगर चाहिन्छ। फिगर बनाउँदा अलिक ध्यान दिएर बनाउनु पर्छ। एउटा म सबभन्दा सुरुमा फ्ल्याटर डिमान्ड कर्भ देखाउँछु होइन कुनै पोइन्टसम्म स्मुथ बनाउने स्केल राखेर अनि डट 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 गरिदिने क्या। मैले किङ्क भएको चाहिँ यहाँ देखाउन खोजेको हो क्या। यसलाई स्मल DD1 भनेर मैले नाम राखिदिएँ। अब अर्को स्टिपर डिमान्ड कर्भ बनाउँदा चाहिँ स्केल राख्ने यसरी पहिले डट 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 पार्ने किङ्क परेको ठाउँबाट चाहिँ फेरि यसरी ल्याउने क्या होइन। यो चाहिँ हाम्रो क्यापिटल DD1। अब यो दुईटा डिमान्ड कर्भ एउटा फ्ल्याटर नेचरको डिमान्ड कर्भ र अर्को स्टिपर नेचरको डिमान्ड कर्भ एक आपसमा के भन्ने पोइन्टमा इन्टरसेक्ट गरेका छन्। त्यही भएर त्यो इन्टरसेक्टिङ पोइन्ट भनेको चाहिँ के हो त भन्दा किङ्क हो होइन त्यो किङ्क हो। अब किङ्क परेको ठाउँमा तपाईँले के गर्नु पर्यो त भन्दा द प्राइस इज डिटरमाइन्ड। यो मोडलको मेन थिमै यही हो। जहाँ किङ्क देखा पर्छ त्यही पोइन्टमा प्राइस डिटरमाइन्ड हुन्छ र यो प्राइस चाहिँ हत्तपत्त चेन्ज हुँदैन भन्छ क्या यसले है किङ्क। अब यो कम्पनीको रिलिभेन्ट डिमान्ड कर्भ कति हो त रिलिभेन्ट डिमान्ड कर्भ भनेको चाहिँ ल अब यहाँ हेरौँ है त। प्राइस मैले बढाउँछु भनेर सोचेको बेलामा मेरो डिमान्ड कर्भ के हुन्छ फ्ल्याटर। फ्ल्याटर भनेको के हो त स्मल डिके हो नि। यो डिके त होइन होइन त्यही भएर प्राइस बढाउँछु भन्दाको डिमान्ड कर्भ डीदेखि केसम्म प्राइस घटाउँछु भन्दा डिमान्ड कर्भ के त स्टिप नेचरको भनेको यो KD1 नभएर यो KD1 चाहिँ यो क्यापिटल D1 वाला चाहिँ हो। त्यसैले कम्पनीको डिमान्ड कर्भ कति देखियो त भन्दा यो फिगरमा DKD1 चाहिँ कम्पनीको वास्तवमा डिमान्ड कर्भ हो। त्यही भएर त्यसलाई चाहिँ हामीले स्मुथ बनाएको यो पछाडिको पार्टलाई चाहिँ डट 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 गरेको DKD1 भनेर डिमान्ड कर्भ देखिँदा यो अघि मैले गाएको गीत जस्तो होइन त यसरी के भएर गएको छ त बेन्ड भएर गएको छ कर्नर परेर गएको छ त्यही नै किङ्क हो। अब डिमान्ड कर्भ यस्तो तरिकाले किङ्क भएर यति मात्र हुन्छ भने यसबाट आउने एमआर पनि त्यस्तै खालको हुन्छ क्या। एमआर यसरी आउँछ है किङ्क परेको सिधा तलसम्म यसरी आउँछ अनि बिचमा एमआर कर्भ हराउँछ अनि फेरि एमआर कर्भ यसरी जान्छ। यो क्युके यो किङ्क परेकै ठाउँको सिधा तल यो ए भन्ने पोइन्ट यो बी भन्ने पोइन्ट बनाउने एमआरमा चाहिँ तपाईँको ग्याप देखिन्छ क्या। एदेखि बीसम्मको त्यो अमाउन्ट भनेको चाहिँ एमआर ग्याप भन्छ क्या। यो चाहिँ कसरी हुन्छ भन्दा नि यो फ्ल्याटर डिमान्ड कर्भको सपोज प्राइस इलास्टिक भएको हुनाले 5 छ अरे। यो इनइलास्टिक डिमान्ड कर्भको चाहिँ प्राइस इलास्टिसिटी सपोज 0.5 छ अरे लेस देन 1 छ अरे भने अहिले यो दुईटा डिमान्ड कर्भ इलास्टिसिटीमा कतिको डिफ्रेन्स आयो त 5 माइनस 0.5 भनेको कति आउँछ 4.5 आउँछ नि हो। यो ग्याप चाहिँ एदेखि बीसम्म कतिको हुन्छ 4.5 बराबरको हुन्छ क्या। दुईटा डिमान्ड कर्भमा भएको इलास्टिसिटीको जति भेरिएसन्स देखिन्छ त्यो नै के हो त त्यो डिफ्रेन्स जति देखिन्छ द्याट डिफ्रेन्स विल बी द ग्याप इन द एमआर कर्भ
द एमआर रिमेन्स डिसकन्टिन्युड। अब यसको इकोनोमिक इम्प्लिकेसन चाहिँ के हो त भन्दा यो ग्यापको इम्प्लिकेसन चाहिँ कम्पनीले आफ्नो कस्टमा आउने माइनर चेन्जेसहरूमा प्राइस चेन्ज गर्दैन, उसले यो प्राइस रिजिड राख्छ भन्ने हो क्या। जस्तो एमसी यति छ अरे, बढेर एमसी यही ग्यापबाट पास गऱ्यो अरे, ए भन्ने पोइन्टबाट पास गरेर यसरी गयो अरे, तर यो मार्जिनल कस्टमा भएको स्मल चेन्जेसले उसले यो प्राइस हत्तपत्त के गर्न चाहँदैन, चेन्ज गर्दैन। त्यस्तै गरी यो कम्पनीको कस्टमा माइनर फल आएछ होइन, घटेछ हल्का, तर यही ग्यापभित्रबाट गइरहेको छ एमसी। त्यसैले सो लङ एज दिस एमसी कर्भ passes through this MR gap, the firm has no intention to change the price. Hence, the price remains rigid भन्ने कुरा हो। यहाँ हाम्रो किङ्ड डिमान्ड कर्भ मोडल भनेको यस्तो हो। यही कुरा चाहिँ होइन, हामीले हेर्न खोजेको हो। किङ्ड डिमान्ड कर्भ मोडलको यहाँ रिजन्सहरू सबै राखिदिएको छु मैले। अहिले मैले जे बुझाएँ त्यही हो होइन, फिगर यही हो किङ्ड डिमान्ड कर्भ मोडल। यसपछि म तपाईँहरूलाई अब यो गेम थ्योरी भन्ने टपिक छ, यो टपिकलाई चाहिँ हेरेर पछि पढाएर एउटा म्याथमेटिकल मोडल नै छ, यसको थ्योरिटिकल पार्ट मात्रै छ, यसलाई पनि सकाम। अनि त्यसपछि गेम थ्योरी भन्ने टपिकलाई पढेर अनि त्यसपछि यो थ्योरिटिकल पार्ट आज सकियो भने पनि हामी अर्को क्लासमा के गर्न सक्छौँ भन्दा न्युमेरिकल्सहरू 2टा क्लासमा गर्ने, 2टा क्लास अनि 3टा क्लास भएपछि हामीलाई पुग्छ क्या। अब आज यो थ्योरी सकाइयो भने 3टा क्लास जति नै हामी सकाउँछौँ। यदि आज सकेन भने यो 4वटा क्लास म्याक्सिमम। अब हेर्दा हेर्दै सकिने दिन पनि आउन आँट्यो होइन त। ल अब एक्स्ट्रा मोडल रिलेटेड टु प्राइसिङ भनेर एउटा मोडल मात्रै छ, यसलाई कहाँ पढाउने भनेर मैले यहीँ राखिदिएको छु क्या, मल्टिपल प्रोडक्ट प्राइसिङ भनेर। मल्टिपल प्रोडक्ट प्राइसिङ ल अब यो टपिकमा अब के हो त जोइन्ट प्रोडक्ट वा मल्टिपल प्रोडक्ट भनेको के हो भन्ने कुरा बुझौँ पहिले। A firm producing 2 or more than 2 products is known as multi-product firm, right? The concept of pricing for joint products is termed as multiple or joint product pricing, and it is sometimes alternatively known as product line pricing. Multiple product pricing, joint product pricing, या product line pricing भनेको एउटै हो। अब the process of determining prices of joint products is complicated as compared to single product pricing. सिंगल प्रोडक्ट्सहरूको केस भन्दा मल्टिपल प्रोडक्ट प्राइसिङहरूको चाहिँ अलिकति केस डिफ्रेन्ट हुने हुनाले यसको प्राइसिङ सिस्टम अलिकति कम्प्लिकेटेड हुन्छ। यो कुरालाई बुझ्नको निम्ति अब यो हेरौँ होइन, जहाँसम्म थ्योरी आयो भने पनि यति लेख्ने हो क्या यहाँ भएको। लेट अ फर्म प्रोड्युसेस 2 प्रोडक्ट्स ए एन्ड बी जोइन्टली, होइन 2टा प्रोडक्ट्सलाई संयुक्त रूपमा उसले प्रोडक्सन गर्छ अरे। इफ दिस 2 प्रोडक्ट्स हेभ 1:1 प्रोडक्सन प्रोसेस भनेको इक्वल क्वान्टिटीमा प्रोडक्सन गर्छ भने इट इज नोन एज द प्रोडक्सन अफ 2 प्रोडक्ट्स इन फिक्स्ड प्रोपोर्सन। फिक्स्ड प्रोपोर्सनमा चाहिँ यदि गुड्स प्रोडक्सन गर्छ भने भनेको when products are produced in fixed proportion, they are taken as a single production package instead of considering them as different products. भनेको जस्तै एउटा कम्पनी छ अरे, त्यसले ज्योमेट्री बक्स प्रोडक्सन गर्छ अरे, एउटा ज्योमेट्री बक्स उसले सप्लाई गर्दा एउटा ज्योमेट्री बक्सभित्र एउटा स्केल एउटा कम्पास दिन्छ अरे क्या, 1 ज्योमेट्री बक्स। भनेपछि यो ज्योमेट्री बक्स क्यू हो भने क्यूभित्र एउटा स्केल एउटै के हुने भयो त, कम्पास डी हुने भयो। अब यो 2 क्यू भयो भने के हुन्छ त, यो पनि 2 यो पनि 2 हुन्छ। त्यही भएर क्युए इज इक्वल टु क्युबी इज इक्वल टु के लेखेको त मैले, क्यू भनेर लेखेको।
कुरा बुझ्यो? त्यही भएर यहाँ यो मल्टिपल प्रोडक्ट प्राइसिङको न्युमेरिकल गर्दा QA इज इक्वल टु QB इज इक्वल टु के लेखिन्छ त Q, यसलाई नै हामी सिङ्गल प्रोडक्सन प्याकेज भन्छौँ। अब इट इज कम्प्लिकेटेड टु सेपरेट कस्ट अफ प्रोड्युसिङ इच प्रोडक्ट, हेन्स जोइन्ट कस्ट इज कन्सिडर्ड। होइन, तपाईँको भेडा पालन गर्ने एउटा सिप फार्मिङ गर्ने एउटा फार्मर छ अरे। अब सिप फार्मिङ गरिरहेको बेलामा नि उसले मार्केटमा तपाईँको एकातिर उलन प्रोडक्टहरूलाई पनि मार्केटमा सेल गरेको हुन्छ, अर्कोतिर सिपबाट आउने मटनलाई पनि उसले सेल गर्छ। मटनको लागि मात्र कति खर्च पर्यो र उलको लागि मात्र कति खर्च पर्यो भनेर निकाल्न सकिन्छ त? भेडा पाल्दाखेरि लाग्ने कतिपय कस्टहरू के हुन्छ त? जोइन्ट कस्ट हुन्छ कि हुँदैन त? हो, त्यसैले हामीले कम्बाइन्ड कस्टबाट काम गर्नुपर्छ। होइन, कुरा बुझ्नुभयो? यहाँ कस्ट कहिलेकाहीँ चाहिँ तपाईँको सेग्रिगेट गर्न सकिँदैन क्या, किनकि कस्ट सेग्रिगेट गर्नु भनेको जस्तो भेडाले कति अन्न खायो, त्यसबाट कति उल आयो, कति मासु गयो भनेर सकिँदैन नि त। त्यही भएर कस्ट के हुन्छ त? सेग्रिगेट गर्न सकिँदैन। त्यसैले हामीले के कन्सिडर गर्छौँ त? जोइन्ट कस्ट वा कम्बाइन्ड कस्ट लिन्छौँ। होइन त? हो सर। यसो बेला बेलामा भनौँ है। त्यसैले कस्ट हामी जोइन्टली कस्ट लिन्छौँ। तर यो दुईटा प्रोडक्टहरूको मार्केटमा उलको डिमान्ड र मटनको डिमान्ड चाहिँ एउटै हुन्छ भन्ने छैन नि, डिमान्ड त डिफ्रेन्ट हुनसक्छ। त्यसैले डिमान्ड डिफ्रेन्ट हुने बित्तिकै एमआर डिफ्रेन्ट आउँछ। अनि त्यो एमआरलाई चाहिँ हामी के गरिदिन्छौँ भन्दा जोड्छौँ भनेको, एमआर जोडेर टोटल हुन्छ है। यस्तो खालको केस छ। अब अब्जेक्टिभ अफ द फर्म इज टु म्याक्सिमाइज के त? प्रॉफिट। फर्मको अब्जेक्टिभ त के हो त भन्दा प्रॉफिट के गर्ने हो त? म्याक्सिमाइज गर्ने हो, होइन? ल अब यो केसमा कम्पनीको इक्विलिब्रियम कति बेला हुन्छ त भन्दा इक्विलिब्रियमको कन्डिसन एमसिटी इज इक्वल टु एमआरटी। एमसिटी भनेको टोटल मार्जिनल कस्ट भनेको हो है, एमआरटी भनेको चाहिँ टोटल मार्जिनल रेभिन्यू। अनि त्यही कुरालाई अर भनेर त्यहाँ के लेखेको छ त? एमसिटी इज इक्वल टु कस्ट हामी सेग्रिगेट गर्न सकेनौँ, जोइन्ट कस्ट हो त्यो एमसिटी। तर एमआरटी भनेको त टोटल एमआर भन्ने कुरा चाहिँ के छ त भन्दा तपाईँको एमआरए प्लस के हो त? एमआरबी हो। त्यसैले एमसिटी इज इक्वल टु एमआरटीको ठाउँमा के राखेँ त मैले? एमआरए प्लस एमआरबी राखेँ क्या। अब दुईवटा एमआर जोड्ने प्रोडक्टको त्यो आउँछ भनेपछि जोइन्ट प्रोडक्ट प्राइसिङको न्युमेरिकल गर्दा एमसी या एमसिटी जे लेखे पनि इज इक्वल टु एमआरए प्लस के चाहियो? एमआरबी। अनि वेयर अर्को एउटा कन्डिसन दे आर अलवेज प्रोड्युस्ड इन इक्वल क्वान्टिटी, सो क्युए इज इक्वल टु क्युबी इज अलवेज इक्वल टु के त? क्यू। यति लजिक जान्ने बित्तिकै मल्टिपल प्रोडक्ट प्राइसिङको हिसाब गर्न सकिन्छ। थ्योरी सोध्यो भने यही अहिले माथि पढेको यो गफहरू दिनु पर्यो। कहिलेकाहीँ आउँछ क्या मल्टिपल प्रोडक्ट प्राइसिङ भनेर सर्ट नोट्समा, होइन? यति गरेपछि यो पार्ट पनि हाम्रो जोइन्ट प्रोडक्ट प्राइसिङ पनि सकियो। अब दुईवटा साना साना टपिकहरू छन्, होइन? त्यो पनि अब के राखिराख्नु, 15-20 मिनटमा सकिन्छ। त्यसपछि हामी अर्को क्लासदेखि न्युमेरिकल गरौँला। दुईवटा क्लासमा भिडेर न्युमेरिकल पढ्ने यो टपिकहरूसँग रिलेटेड, अनि त्यसपछि थ्योरिटिकल टपिक पढ्ने एउटा क्लास भए पुग्छ हामीलाई। यो सबै मटेरियल्सहरू म अब अपलोड गरिदिन्छु, होइन? यो मार्केट स्ट्रक्चर्सहरूको पनि। अब एउटा गेम थ्योरी भन्ने टपिक छ क्या, होइन? यो पनि ओलिगोपोलिस्टिक मार्केट स्ट्रक्चरको बारेमा हो क्या। त्यसैले ओलिगोपोली मार्केट स्ट्रक्चरभित्र तपाईँको सेल्फ इन्ट्रेस्टको पनि कुरा हुन्छ, कोअपरेसनको पनि कुरा हुन्छ, इन्टरडिपेन्डेन्स हुन्छ फर्म्सहरूको बिचमा। एउटाको डिसिजनले मात्र रिजल्ट नआएर, होइन त? अर्को कम्पनीले के डिसाइड गर्छ त्यसले पनि हाम्रो डिसिजन मेकिङलाई चेन्ज गर्न सक्छ। त्यस्तो खालको इन्टरडिपेन्डेन्सले गर्दा यो मार्केटमा
प्रब्लम भनेको के हो त अनसर्टेन्टी हो र त्यो प्रब्लमको सोलुसन के हुन सक्ला भन्ने टपिक चाहिँ के हो त गेम थ्योरी हो है गेम थ्योरी डिल्स विथ द प्रब्लम्स एन्ड सोलुसन्स टु ओलिगोपोलिस्टिक मार्केट सिचुएसन ओलिगोपोली मार्केट सिचुएसनको प्रब्लम र त्यसका पोसिबल सोलुसन्सहरू के हुन सक्छ त्योसँग रिलेटेड थ्योरीलाई चाहिँ हामी गेम थ्योरी भनेर बुझ्छौँ गेम भनेको के हो त कन्फ्लिक्टिङ सिचुएसन यहाँ गेम भनेको ओलिगोपोली हो क्या किनकि ओलिगोपोली मार्केट स्ट्रक्चरमा पनि फर्म्सहरूको बिचमा कन्फ्लिक्टिङ सिचुएसन हुने गर्छ यो मोडललाई डेभलप गर्ने इकोनोमिस्टहरू भनेको जोन भोन न्युम्यान म्याथमेटिसियन र इकोनोमिस्ट चाहिँ अस्कर मर्गस्टन भन्नेले हो 1944 देखि यो कन्सेप्ट पपुलर भएको हो हैन गेम थ्योरीमा हामीले कुरा यति अहिले यो थ्योरिटिकल पार्ट बुझ्दा पुग्छ जसरी भने पनि अब यसले हेर्नु त लास्टमा गेम थ्योरी डिल्स विथ द प्रब्लम अफ अनसर्टेन्टी अराइजिङ इन ओलिगोपोली एन्ड एटेम्प्ट्स टु सल्भ दिस प्रब्लम हैन यही हो यसको थिम अब यो गेम थ्योरीभित्र स्टडी गर्ने टपिक्सहरू दुईटा छन् एउटा न्यास इक्विलिब्रियम छ यो मान्छेको नाम हो हैन न्यास इक्विलिब्रियम र अर्को चाहिँ प्रिजनर्स डिलेमा भन्ने टपिक छ हामीले पढ्नुपर्ने एउटा न्यास इक्विलिब्रियम जोन फोबर्स न्यास नेम गरेको इकोनोमिस्टले बनाएको हुनाले यसलाई न्यास इक्विलिब्रियम भनेको हो इट इज द नेम गिभन आफ्टर द पपुलर अमेरिकन म्याथमेटिसियन जोन फोबर्स न्यास त्यसले यसको नाम नाश इक्विलिब्रियम हो यो सत्यनाश सर्वनाशवाला नाश होइन अविनाश होइन है इट इज द नेम गिभन टु द म्याथमेटिसियन जोन फोबर्स नाश यो ब्युटिफुल माइन्ड भन्ने एउटा मुभी छ क्या इङ्ग्लिसमा जसले चाहिँ तपाईँको अस्कर अवार्ड पनि जितेको हो क्या त्यो मुभीले अनि त्यसको यो जसको कथामा बनाएको हो यो जोन फोबर्स नाशको लाइफ स्टोरीसँग रिलेटेड छ होइन र यिनले चाहिँ नोबल प्राइज विन गरेको हो क्या 1994 मा 2002 मा मुभी बनेको छ चाहिँ एउटै मान्छेको जीवनीमा बनाएको फिल्मले अस्कर अवार्ड जस्तो ठुलो प्राइज पाएको र जसको त्यहाँभित्र क्यारेक्टर हो जोन फोबर्स नाश उसले चाहिँ रियल लाइफमा के पाएको हो त नोबल प्राइज विन गरेको क्या सो वी आर सो लकी टु स्टडी द थ्योरी क्रिएटेड बाई हिम कति थुप्रै क्रिएट गरेका छन् यहाँ त एउटा सानो टुक्रो इन अदर वर्ड्स होइन अब न्यास इक्विलिब्रियमको काम के हो त इक्विलिब्रियम भनेको आफ्टर यु गेट अ सर्टेन स्ट्र्याटेजी एउटा डोमिनेन्ट स्ट्र्याटेजी एउटा बेस्ट स्ट्र्याटेजी तपाईँले पाइसकेपछि if you don't have any intention to move from that strategy that particular situation is optimal for you and that optimal situation is said to be Nash equilibrium हैन तपाईको आफूले हैन त आफ्ना कम्पिटिटर्सहरुको स्ट्र्याटेजीलाई हेरेर तपाईले आफ्नो लागि नि सबभन्दा बेस्ट स्ट्र्याटेजी जुन चुज गर्नुहुन्छ त्यो स्ट्र्याटेजी भएको कन्डिसनलाई चाहिँ हामी के भन्छौं त भन्दा नाश इक्विलिब्रियम भनेर बुझ्छौं क्या त्यसैले नाश इक्विलिब्रियममा चाहिँ you have no tendency to move from that strategy after you reach it त्यो स्ट्र्याटेजीलाई तपाईले पाइसकेपछि तपाई त्यहाँबाट मुभ गर्ने चाहना देखाउनु हुन्न भन्छ क्या सजिलो टपिक हो यो खासै गाह्रो टपिक होइन है किन हो जस्तो लाग्छ कि तर बट इट्स भेरी भेरी सिम्पल टपिक ल अब यो हाम्रो न्याश इक्विलिब्रियमलाई अब बुझ्नको निम्ति हामी एउटा कन्सेप्ट त्यही भइहाल्यो एउटा हाइपोथेटिकल एक्जाम्पल लिन्छ होला मैले यो सबै कुराहरू अब यहाँ भनेकै कुरा बोलिसकेको छु हैन देखेका कुराहरू अब यही कुरालाई एउटा एक्जाम्पलबाट बुझ्नको निम्ति लेट देयर आर टु फर्म्स ए एन्ड बी भनेर सपोज गरियो ओलिगोपोली हुन त कमसेकम दुईटा फर्म्स त चाहियो हैन त बाबा अब ए एन्ड बी दुईटा फर्म्स छन् दिस फर्म्स ह्याभ टु स्ट्र्याटेजिज वान इज एडभर्टिजमेन्ट एन्ड द नेक्स्ट वान इज के त नो एडभर्टिजमेन्ट यो दुईटा स्ट्र्याटेजिजहरू छन् यिनीहरूसँग एउटा एडभर्टाइज गर्ने अर्को नगर्ने है यस्तो खालको स्ट्र्याटेजिज अरे अनि यो कम्पनीहरूको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अब कन्डिसन यस्तो खालको एउटा पे अफ्स दिएको छ अरे क्या यसलाई चाहिँ के भन्छ भन्दा पे अफ म्याट्रिक्स भन्छ क्या म्याट्रिक्स भनेको टेबलमा प्रेजेन्ट गरेको कुरा केलाई भन्दा पे अफ भनेको के हो त रिजल्ट तपाईले आउटकम हैन त लाइक पे अफ भन्छौँ हामी अब यहाँ दुईटा फर्म्सहरू ए र बी दिएको छ
होइन, रो प्लेयर को हो त फर्म ए, कलम प्लेयर को हो त फर्म बी भनेर हामीले यसरी हेरेका छौँ। अनि त्यसपछि फर्म ए सँग पनि दुईटा अल्टरनेटिभ स्ट्र्याटेजिजहरू छन्, आइदर एडभर्टिजमेन्ट अर नो एडभर्टिजमेन्ट। फर्म बी सँग पनि त्यही दुईटा स्ट्र्याटेजी छ, आइदर एडभर्टिजमेन्ट अर नो एडभर्टिजमेन्ट। अब यो केसमा यो भित्र यो सेल्स भित्र दिएको यो नम्बर्सहरू चाहिँ के हो त भन्दा दिज न्युमेरिकल भ्यालुज आर प्रोफिट भनेर बुझौँला। यो भित्रको जुन कमादेखि लेफ्टतिर भनेको ए को लागि हुन्छ, रो को लागि, अनि यो बी को लागि चाहिँ यो पछाडिको नम्बर हुन्छ। यो अगाडिको ए, यो पछाडिको बी, अगाडिको ए पछाडिको बी। र अब यो गिभन टेबलमा नि पानी अलिकति तातो खाएको होला। ल हेर्नुहोस् ल, अब यहाँ अब यो गिभन जुन अहिले टेबल तपाईँले देख्नुभयो पे अफ म्याट्रिक्स होइन, यो म्याट्रिक्सभित्र ए को लागि सबभन्दा बेस्ट स्ट्र्याटेजी के हो, उसले अब बी को स्ट्र्याटेजी हेरेर एले सबभन्दा आफ्नो लागि बेस्ट स्ट्र्याटेजी के चोइस गर्छ, त्यही न्यास इक्विलिब्रियम हो। अनि बीले पनि ए को स्ट्र्याटेजिजहरूलाई हेरेर जुन बेस्ट स्ट्र्याटेजी उसले चुज गर्छ त्यही पोजिसन के हो त, न्यास इक्विलिब्रियम हो क्या। ल अब ए को लागि यो एडभर्टिजमेन्ट राम्रो कि नो एडभर्टिजमेन्ट, विच स्ट्र्याटेजी वुड बी बेटर, कसरी थाहा पाउने त? त्यसको लागि गिभन द स्ट्र्याटेजी अफ बी, सपोज उसले के सोध्छ अब एले भन्दा नि बीले एडभर्टिजमेन्ट, यो डब्बा बनाएको छु ल मैले यसरी, बीले एडभर्टिजमेन्ट गरेको बेलामा मैले पनि एडभर्टिजमेन्ट गरेँ भने मैले कति कमाउँछु 80, तर गरिनँ भने कति कमाउँछु 40। त्यसैले बीले एडभर्टिजमेन्ट गरेको बेलामा एले के गरेको राम्रो, एडभर्टिजमेन्ट गरेको राम्रो कि नगरेको राम्रो त? बीले एडभर्टिजमेन्ट गरेको बेलामा मैले गरेँ भने 80 कमाउँछु, गरिनँ भने 40 मात्र कमाउँछु। त्यसैले फर्म एलाई बीले एडभर्टिजमेन्ट गर्दा एडभर्टिजमेन्ट गर्नु नै राम्रो छ। त्यस्तै गरी बीले एडभर्टिजमेन्ट नगरेको बेलामा मैले एडभर्टिजमेन्ट गरेँ भने 100 कमाउँछु, गरिनँ भने 60 कमाउँछु। त्यसैले फर्म बीले एडभर्टिजमेन्ट नगरेको बेलामा पनि फर्म एलाई एडभर्टिजमेन्ट गर्नु के छ त, बेटर देखिन्छ। त्यसैले वाट एभर बी द स्ट्र्याटेजी युज बाई फर्म बी, होइन, फर्म बीले जुनसुकै स्ट्र्याटेजी युज गरोस्, डज नट म्याटर। फर्म बीले जेसुकै स्ट्र्याटेजी युज गरोस्, ए को लागि राम्रो स्ट्र्याटेजी के रहेछ त, एडभर्टिजमेन्ट गर्ने, द्याट इज इट्स डोमिनेन्ट स्ट्र्याटेजी, बेस्ट स्ट्र्याटेजी, अप्टिमल स्ट्र्याटेजी। सो फर्म एले कुन स्ट्र्याटेजी एप्लाई गर्दो रहेछ त, एडभर्टिजमेन्टको। त्यस्तै गरी फर्म बीको लागि बेस्ट स्ट्र्याटेजी कुन हुन्छ भनेर चोइस गर्दा उसले के हेर्छ त, यसरी अब एले एडभर्टिजमेन्ट गरेको बेलामा मैले एडभर्टिजमेन्ट गरेँ भने 60 कमाउँछु, गरिनँ भने 20 मात्रै कमाउँछु। त्यसैले फर्म एले एडभर्टिजमेन्ट गरेको बेलामा मैले एडभर्टिजमेन्ट गर्नु बेटर हो भन्ने थाहा पाउँछ। त्यस्तै गरी फर्म एले एडभर्टिजमेन्ट नगरेको बेलामा, नगरेको यो कोठाहरू हो होइन, मैले गरेँ भने एडभर्टिजमेन्ट 100, गरिनँ भने 40। सो एले जेसुकै स्ट्र्याटेजी युज गरे पनि फर्म बीको लागि सबभन्दा बेस्ट स्ट्र्याटेजी के भयो त भन्दा एडभर्टिजमेन्ट नै देखियो। त्यसैले बोथ फर्म्सले के गर्छन् त, अब both firms have the dominant strategy of advertisement. A Nash equilibrium takes place when both advertise with payoffs of, होइन, कति कति प्रॉफिट कमाउँछन्, ए इक्वल टु 80, दुईटैले एडभर्टिजमेन्ट गर्दा उनीहरू यहाँ बसे नि त, एले कति कमाउँछ 80, बीले कति कमाउँछ 60 कमाउँछ। यसरी यो सेलभित्र उनीहरूले नाश इक्विलिब्रियम पाउँछन् भनेको। सो गिभन द स्ट्र्याटेजिज अफ माई राइभल्स, what would be the best strategy for me, that is my Nash equilibrium क्या। यो हाम्रो Nash equilibrium भन्ने कन्सेप्ट यस्तो हो। अब यसपछि अर्को एउटा टपिक भनेको यसभित्र प्रिजनर्स डिलेमा भन्ने छ। रमाइलो कथा छ। डिलेमा भनेको स्टेट अफ कन्फ्युजन, क्या करे क्या नकरे कैसी मुस्किल है भने जस्तो होइन, के गर्ने के नगर्ने,